कुलमान जीलाई पुनः नियुक्ति दिनु एउटा पुरस्कार हुन्छ भने त्यो भन्दा ठूलो पुरस्कार के हुन सक्छ भने वहाले फेरि मन्त्री वा सांसद पद वहाको लागि उपयुक्त हुन सक्छ। हेलो, हामी इन्टरभ्यू गर्दा गर्दा अहिले पुण्य मलाई गौतम जीको अहिले काम छ फोन आएको हुनाले चाहिँ अब यसलाई चाहिँ एउटा इन्फर्मल रूपमा बनाउँदैछु, एकछिन बस्दै नर्मल भन्दा पनि इन्फर्मल रूपमा चाहिँ है। त्यसैले चाहिँ अहिले आधी घन्टा पछि उहाँ यो इन्फर्मल रूपमा चाहिँ लिएका छौँ चिया, अहिले चाहिँ चिया खाएको स्थिति। हिजो अस्ति त्यो चल्लाको डल्ला बोकेर हिँडेको थिएँ, पकाउन लाएर के कुरा खायो भने बट्टाई बट्टाई चल्लाको डल्ला बट्टाई के यहाँ बेच्न आएको छ? होइन, बेच्न भन्दा म बिरामीलाई कता खुवाउन हो भन्थेँ, बेच्ने बेला पनि भयो अरे। अन्डा पो बेच्ने, अन्डा बेच्छ कि अन्डा अन्डा बेच्नलाई रहेछ क्यार, अब यहाँ देखाए पनि आफ्नो कृति काम त्यो पकाएर पनि खाइयो पुरी त्यसमै लाग्नुभएको अहिले अब साइकल पनि हराएको ए हराइछ त्यो लक्ष्मी भन्ने पत्रकारले अनि हराए हराए भन्दै थियो क्या हराइसक्यो, अर्काको साइकल 20-25 हजार कतिको थियो त्यो पनि हरायो, मोबाइल पनि खर्च आयो। अनि अब त्यो व्यवसायमा प्रगति गर्ने भयो क्या, बिल्डिङ हुने काम बन्द भयो त्यति गरेपछि अनि चल्ला हेर्नै पर्ने भवनले चाहिँ नि कुर्सी यो थन्काउनु है क्या उहाँले ठिक पारेन, भवनले चाहिँ नि यो साइकल र चाहिँ मोबाइलले किरणजीलाई बिगाऱ्यो भनेर दुई तिन हराउनेको वातावरण मेसमा राखिदिन्छ, त्यो दुई तिन नभए त केसामा लाग्ने त्यसलाई त्यसलाई चाहिँ खालि साइकल ल्याउने उहाँको उहाँको जुन घरमा बसेको छ त्यो घरको छोरो पूर्वकाको पूर्वै थियो नि, लकडाउन छोडेर आउनु सकेन समय नभने बुहारीको बहिनी सिभिल हस्पिटलमा बिरामी थियो अरे, बोन मेरो क्यान्सर आयो अरे 22 लाख चाहिन्छ भनेर, अनि दशामाथि दशा अनि घरका मालिक भएर बसेको छ मेरो, अनि साइकल पनि हराए मोबाइल पनि खसाएँ। फोन गर्छन् बेला बेला तपाईँलाई? होइन, अस्ति त भेटै भयो अनि फोन पनि गर्छ। यो ओम प्रकाश, ओम प्रकाश पुन्छ नमस्कार आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम। पुण्य सर, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच एचबिजी, धन्यवाद। पुण्य सर, अहिले कुलमान घिसिङको अब कति दिन छ अथवा के उहाँ चाहिँ फेरि दोहोरिने सम्भावना के छ? एकदमै यो चाहिँ चर्को विषय रहेको छ नि। आज कुलमानजीको नेपाल विद्युत प्राधिकरणबाट भावपूर्ण विदाई भएको छ, उहाँलाई अश्रुधारा चुहाउँदै एकदमै मायापूर्वक नेपाल विद्युत प्राधिकरणबाट सम्मानका साथ राष्ट्रिय जीवनमा पनि उहाँ सम्मानको लागि सुयोग्य सुपात्र हुनुहुन्थ्यो र उहाँलाई बहुत सम्मानका साथ आज बिदाई गरिएको छ र यो हाम्रो सुखद संयोग हो र कुलमान घिसिङज्यू नेपाली प्रशासन यन्त्रको एउटा सफल व्यक्तित्व हुनुहुन्थ्यो, ध्रुव तारा हुनुहुन्थ्यो र कुलमान घिसिङज्यूको कामको जति तारिफ गरे पनि कमै हुन्छ, उज्यालो नेपालको अभियन्ता, उज्यालो नेपालका महान अभियन्ता भन्छु म र नेपाली प्रशासनिक यन्त्रको एउटा अटल ध्रुवता र कुलमानजीलाई आज बिदाई गरियो। यसको मतलब यो होइन कि कुलमानजीको कुनै एउटा एक हिसाबको सम्पूर्ण बिदाई भयो भन्ने कुरोको अतिरञ्जनामा पुग्नु हुँदैन र फेरि हजार माइलको यात्रा उहाँको सुरु भएको छ, हुनसक्छ नेपाल सरकारले उहाँको कामको उच्च मूल्याङ्कन गरेर उहाँको इच्छा भएमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको अवधि लम्ब्याउनेछ, फेरि पुनर्नियुक्ति दिनेछ कुनै प्रक्रिया अप्नाएर, त्यो अप्सन पनि सिद्धिएको छैन तर त्यसको लागि चाहिँ उहाँको इच्छा हुनुपर्छ, उहाँलाई एकै कक्षामा दुईचोटि पढ्न मन नलागेको हुनसक्छ, त्योभन्दा ठुलो पदमा तरक्की गर्ने मन हुनसक्छ र म भन्छु उहाँलाई पुरस्कार स्वरूप राजदूत वा मन्त्री बनाउनुपर्छ। मन्त्री भन्नाले ऊर्जा मन्त्री, उहाँले डिजर्भ गर्ने त्यही पद हो त्यहाँ, किनभने राष्ट्रिय सभाबाट युवराज खतिवडाजीलाई अर्थमन्त्री बनाइयो भने कुलमानजी यदि इच्छा गर्नुहुन्छ भने या त राजदूत या मन्त्री, राजदूत पनि अमेरिकाको लागि पावर कन्ट्रीको लागि बनाउनुपर्छ। उहाँको विपक्षमा हुनुहुन्थ्यो, एकदमै चर्चाको शिखरमा आउनुभयो र चाहिँ हाम्रो कुलमान घिसिङको चाहिँ एक किसिमको चाहिँ अत्यन्तै एउटा बेइज्जत गरेको अथवा चाहिँ उहाँलाई खिल्ली उडाएको थियो, उहाँ के खुसी भएको अवस्था अहिले? होइन, अब कुलमानजीको नैतिक विजय भएको छ, कुलमानजी एउटा
दुर्लभ प्रशासक हुनुहुन्छ यस प्रकार चाहिँ शंका गर्नु पर्दैन एकछिन प्रेम सर म यो 5 मिनेट है ल है 5-7 मिनेट हैन जानिमे जानु तपाई ल जानिमे जानु गुलमान जी एउटा वरिष्ठ प्रशासक हुनुहुन्छ सुयोग्य प्रशासक हुनुहुन्छ मरुभूमिमा बरसात भने जस्तो नेपाली प्रशासनिक यन्त्र तपाईलाई थाहा छ लोसे छ अकर्मण्य छ भानुभक्तको कवितामा जस्तो भोली भोली भन्दा भन्दै महाराज ती बक्सेला मलाई झोली भने जस्तै एकदमै धन्दा सेट टाइपको छ र नेपाली प्रशासनमा दुर्लभ किसिमका प्रतिभाहरू कुर्मान हुनुहुन्छ जसले अध्यारोको सुरुङमा डुबेको लोड सेडिङमा डुबेको नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भयो विद्युत चुहाव ठप्पै बन्द गर्नुभयो उहाँको पालामा 11 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरणले नाफा गर्यो जबकि तपाईँलाई थाहा छ 9 अर्ब रुपियाँ उहाँभन्दा अगाडिका कार्यकारी निर्देशकको पालामा घाटामा थियो नेपाल विद्युत प्राधिकरण 3 अर्बको कमिसनको खेल हुन्थ्यो त्यो पनि उहाँले समाप्त गरिदिनु भयो र अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने खोलाहरू जम्मै झोलामा हाल्ने एउटा कुसंस्कारको उहाँले अन्त्य गरिदिनु भयो 800 मेगावाट बिजुली कुल क्षमता कुल दोहन गरेर नेसनल ग्रिडमा जोडिएको थियो मुकेश काफ्लेजीको पालामा उहाँको पालामा 1500 मेगावाट बिजुली दोहन भएको छ हरेक अर्थमा कुलमानजीको काल स्वर्णकाल भयो र उहाँले अझै ट्रान्समिसन लाइन ठिकठाक बनाउने अनि त्यसपछि खोलाहरूबाट धेरै बिजुली दोहन 2 वर्ष त उहाँले काम गर्न पाउनु भएन 3 वर्ष काम गर्न पाउनुभयो उहाँ 2049 सालमा नेपाल विद्युत प्राधिकरणमा इन्जिनियरको रूपमा उहाँले प्रवेश गर्नुभएको हो त्यसपछि 2073 सालमा नेपाल सरकारले देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले उहाँलाई कार्यकारी निर्देशकमा नियुक्त गर्यो र त्यसपछि उहाँको सफल कार्यकाल अहिले भर्खरै सकिएको छ र उहाँलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ उहाँको भावपूर्ण विजयमा पुण्य गौतमले पनि साथ दिएको छ म उहाँको लागि ज्यान दिन चाहन्छु छु के गर्नु पर्यो अनसन गर्नु पर्यो के गर्नुपर्छ म त के भन्न चाहन्छु भने उहाँलाई जावी दासहरूले रुख चढाएर फेद डाल्न खोजिरहेका छन् उहाँ लोकतान्त्रिक गणतन्त्रप्रति निष्ठावान हुनुहुन्छ उहाँ कुनै पार्टी सार्टी खोल्ने रफू चक्करमा पनि जानुहुन्न र उहाँ आउनुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीमै आउनुहुन्छ मेरो विचारमा कुलमानजीलाई पुनः नियुक्ति दिनु एउटा पुरस्कार हुन्छ भने त्योभन्दा ठुलो पुरस्कार के हुनसक्छ भने उहाँले फेरि मन्त्री वा सांसद पद उहाँको लागि उपयुक्त हुनसक्छ पूर्व कार्यकारी निर्देशक यति आज कि उहाँले चाहिँ पार्टी गर्ने सम्भावना कतिको छ पार्टी गर्ने भन्दा पनि उहाँलाई कर्मचारीहरूले एकदमै सफल कार्यकालको शुभ एकदम बधाई दिँदै बिदाई गरेका छन् र उहाँको उत्तराधिकारी पनि 101 होइन पूर्व कार्यकारी निर्देशक त उहाँको विपक्षमा हुनुहुन्थ्यो नि त अहिले उहाँ आज चाहिँ खुसी भएको भएर चाहिँ त्यस्तो खुसी हुनुको कुनै अर्थ छैन पिसाबको न्यानोको कुनै अर्थ छैन किनभने कुलमानजीले गरेको योगदान अर्थ त छैन महान योगदान गर्नुभएको छ त्यसकारण उहाँको योगदानको उच्च स्तरको सम्मान गर्नुपर्छ एकछिन हेलो हामी इन्टरभ्यू गर्दा गर्दा अहिले पुण्य मलाई गौतमजीको अहिले काम छ फोन आएको हुनाले चाहिँ यहाँ जति लाग्ने हो क्या अब यसलाई चाहिँ एउटा इन्फर्मल रूपमा बनाउँदैछौँ एकछिन बस्दै फर्मल भन्दा पनि इन्फर्मल रूपमा चाहिँ है त्यसैले चाहिँ अहिले आधी घन्टा पछि उहाँ बाइक भेटाएँ अब फोनमा चाहिँ अहिले हस् हस् हुनुहुन्छ ल हो हो ल ल ल पुनः सर फेरि सुरु गर्नुहोस् अहिले आज चाहिँ इन्फर्मल रूपमा जान्छ यो ल बानेश्वरमै आउँछु त है त इन्फर्मल रूपमा जान्छ आज ल पुण्य सरको अहिले फोन काटिएको छ ल सर फेरि सुरु गर्नु हजुर अब शुभेच्छुक शुभचिन्तकहरू फ्यान फलोवरहरू पनि हुन्छन् साथीहरू पनि हुन्छन् राजनीतिक साथीहरू हुन्छन् अरू समकालीन साथीहरू हुन्छन् फोन गर्छन् यसलाई रेस्पोन्स गर्नुपर्छ माफ गर्नु होला के भन्दै हुनुहुन्थ्यो अब यो मुकेश काफ्लेले आज धेरैजसो कमेन्टमा भनेको छ कि उहाँले पार्टी गर्ने सम्भावना बढी छ किनभने आज चाहिँ एकदमै खुसी भएको उहाँको पुन के अरे चाहिँ कुलमान घिसिङको विरुद्धमा चाहिँ एकदमै लागिरहेको हुनुहुन्थ्यो त्यही कारणले आज चाहिँ उहाँले पार्टी गर्ने सम्भावना छ भनेर भन्छ तपाईँ यसमा के भन्नुहुन्छ अब यो के चितौरीको भतेर हो यो गिद्धे भोज यो तुष्ट भोजमा को जान्छ र किन जान्छ मुकेश काफ्ले भनेको एउटा असफल प्रशासक हुन् भ्रष्ट कर्मचारी तन्त्रको एउटा नमुना हुन् त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कुलमान घिसिङज्यू हेर्दा हामीलाई यस्तो लाग्छ उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर फलेको वृक्ष हेर नझुकेको कहाँ छ र मुकेश काफ्ले धोतीको जुम्पो टोपीमा पुगिसकेपछि उत्पात छोरी फेरी गर्छ भने जस्तै उहाँको उखर मौले हेर्दा यस्तो लाग्छ छोटो बढेपछि भारी फुर्ती बढाउँछ उर्वेको खहरे हेर कतिको गडगडाउँछ गडगडाएर आउँछन्
उनमा कुन्टा पनि छ तर एउटा कुरा म भन्छु मुकेश जीको पनि म बेहित चाहन्न कुबल्लो चाहन्न उहाँको पनि जीवन राम्रो होस् तर अर्काको खुट्टा काटेर आफू अग्लो हुने दृष्टता नगर्नु म यो भन्न चाहन्छु कुलमानजीको भव्य सफलता उत्तरोत्तर प्रगति उन्नतिको कामना गर्न चाहन्छु अब कुलमानजीको भावना बुझ्नुपर्छ मैले त कुलमानजीसँगको सङ्गत सम्बन्ध भनेको अहिलेदेखि होइन मलाई त्यो भनेर आउँदा एउटा गीतको सम्झना आउँछ लाइट बालिदिनु होला अलिकति बरू चिनारी हाम्रो धेरै पुरानो रहे लाग्दछ भने जस्तो उहाँसँग मैले त्यो बेलामै 2049 सालमा तत्कालीन संयुक्त जनमोर्चाका सांसदज्यू मेरो आफन्तसँग भेटेको रहेछ उहाँ त्यहाँ आएको बेला र उहाँको कार्यकाल स्वर्णकाल हो भनेर भन्न मलाई कुनै कन्जुसन छैन बहुत राम्रो काम गर्नुभएको छ कुलमान सर कुलमान सरले त्यो बाहेक अन्य काम जुन चाहिँ प्रोडक्सनको कामहरू हुन्छ त्यो चाहिँ गर्न सकेन भनेर चाहिँ भन्नुभएको छ कसले भन्यो तपाईँलाई मैले भन्दैछु खोलाहरू झोलामा हाल्ने जुन खालको कुसंस्कार छ त्यसलाई उहाँले अन्त्य गर्नुभएको छ उहाँ नेपाल आमाको एउटा सुयोग्य सन्तान हुनुहुन्छ उहाँको कामलाई उच्च मूल्याङ्कन गर्नुपर्छ तारिफ गर्नुपर्छ उहाँले अझै धेरै देश सेवा गर्ने अवसर पाउनुहुन्छ र एउटा कुरा तपाईँले ख्याल गर्नुहोला कि मान्छेहरू सबै पदको निम्ति हापझाप गर्दैनन् रियारी किङ जो यो मिडियाको दुनियाँको बेतात बादशाह मानिन्छ लेजेन्ड मानिन्छ उनलाई अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले संसार मन्त्री अफर गर्दा आई एम नट फिट फर द्याट पोजिसन सरी भनेर भन्नुभएको थियो त्यसै गरी कुलमानजीको पनि इच्छा बुझ्नुपर्छ सबै मान्छे मन्त्री हुँदैमा प्रधानमन्त्री हुँदैमा सम्मानित हुँदैनन् आज पूर्व प्रधानमन्त्री मरिजवान सिंहको नाम टाइप गर्दा बल्छी दुर्वे देखा पर्छन् उन त कलाकार हुन् सम्मान गर्नुपर्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा मेरो क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो भनेर कुनै समय यति लामा लामा शिरपाती जुङ्गा गरेका डाक्टर केआई सिंहले भन्ने गर्थे अरे त्यसै गरी म पुण्य गौतमको पनि कुनै औपचारिक पद नहोला कुलमानजी पनि मन्त्री सचिवभन्दा तल हुनुहोला के हामी कुनै मन्त्री सांसदभन्दा कम छौँ त्यस कारणले गर्दाखेरि मैले तपाईँ भनिरहेको छु अब कमरेड पुष्पलाल जननेता कमरेड मदन भण्डारी गणेश पानको के पद थियो र पदै बिना पनि उनीहरू महानतम नेता भएका थिए यो कुरालाई हामीले ख्याल गर्नुपर्छ अब उहाँले दोस्रो कार्यकालका लागि कुनै आफैले पनि कुनै इच्छा जाहेर गर्नुभएको होइन हजुर जाहेर गर्नु भएन होइन उहाँले यदि गर्नुभयो भने मलाई लाग्छ उपयुक्त समयमा फेरि उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ उहाँले नचाहेको पनि हुनसक्छ उहाँको पनि मनस्थिति बुझ्नु जरुरी छ उहाँले एउटै कक्षामा दोहोऱ्याएर पढ्न नचाहेको हुनसक्छ हस् त यहाँलाई समय दिनुभएको धेरै धेरै धन्यवाद र जाँदा जाँदै के छुटेको छ भने भन्दैन होइन एकदम धन्यवाद दिन्छु म तपाईँलाई हेमावती नन्दन बहुगुणालाई हराएर भारी मतका साथ विजय गर्ने अमिताभ बच्चन जो सिनेमा दुनियाँका महानायक मानिन्छन् मेगा स्टार मानिन्छन् उनी पनि राजनीतिमा असफल भए त्यस कारण राजनीति सबै सबैको बसको कुरा होइन यो युगका जालिदासहरू उनलाई रुख चढाएर फेद ढाल्न चाहन्छन् उहिलेको कालिदास मूर्ख कालिदास आफै रुख चढ्थे फेद ढाल्थे आज नक्कली पुस्तक छपाएर करोडौँको व्यापार गर्ने कालो धन्दा गर्नेहरू ठुला ठुला कुरा गरिरहेका छन् त्यस्ता जालिदास भनेर सडकमा आइरहेका छन् ती तिनै मानिसहरू हुन् जो लोकतन्त्र को कट्टर दुश्मन भएर पाप बैरी जस्तो भएर जाइआइरहेका छन् यस्ता मान्छेको बहकाउमा जानु हुँदैन मलाई लाग्छ मण्डले प्रेत आत्माहरू सण्ड मुसुण्डहरूको चङ्गोलमा उहाँ पर्नुहुन्न रमेश खरेलज्यूलाई पनि यिनीहरूले घेरा हाल्न खोजेका थिए माइती गर मण्डलाको दुवो माडीचुडी गर्ने उहाँको इच्छा पनि छैन यदि उहाँले चाहनु हो भने उहाँ मूलधारकै राजनीतिक जोइन गरेर कुलमानजी अगाडि आउनुहुन्छ हस् त यहाँ आज यो इन्फर्मल रूपमा चाहिँ लिएका छौँ चिया अहिले चाहिँ चिया खाएको स्थिति गुटी मण्डपमा छौँ अहिले कुटी मनामा चिया खाँदै आज इन्फर्मल रूपमा चाहिँ पुण्य गौतमजीसँग आज हामीले चाहिँ कुनबाल घिसिङको सन्दर्भमा कुरा उठायौँ यहाँको माहौल आज म तपाईँलाई यहाँको माहौल देखाउँछु भिरकुटी मण्डपको भिरकुटी मण्डपको माहौल
यस्तो छ चिया खाँदै आजको प्रोग्राम. यहाँ फोहोर छ, कुकुर छ. आजको चाहिँ इन्फर्मल रूपमा गरेको हो कि. अहिले चाहिँ म यहाँ गरिदिएको छु, यहाँ वातावरण देखाउँदैछु. यो भिकुटि मण्डप हो. कहिलेकाहीँ यस्तो पनि अलिकति रियालिटी देखाउनुपर्छ. अनि यहाँ हाम्रो दाइ आउनु भएको छ, उहाँ फेमस दाइ हुनुहुन्छ. अहिले चाहिँ आज दाइ इन्फर्ममा गरेको कि, किनभने उहाँ चाहिँ आउँ गर्दा गर्दै फोन आयो त्यो भएको हुनाले. अनि त्यसपछि अनि इन्फर्ममै गरिदिएको. पुण्यजी उहाँ गइसक्नु भएको छ. र खासमा चाहिँ विदेशमा भएका दर्शक र श्रोताहरूलाई चाहिँ हाम्रो यो नेपालको भिकुटि मण्डप देख्दाखेरि चाहिँ यादहरू, पुरानो यादहरू आएको हुनसक्छ. यस्तो छ माहौल. ठ्याक्क साढे छ भयो. साढे छ भएको यो अवस्था छ अहिले. अन्त कतिखेर जाने रहे तपाईँ हाम्रो? दाइ अनि केही भनिदिनुहोस् न. दाइ जोस् आज यहाँ जम्का भेट भयो भनौँ न उहाँसँग पनि. रातोको अब चाहिँ लकडाउन चाहिँ हुँदैन. अब अस्तिको उसले गर्दा फेरि यो धेरै राम्रो प्रभाव पऱ्यो नि. उहाँ चाहिँ लकडाउन भनेको छ कति कति. हिजोकै निर्णय भइसकेको यो आज क्लास एक गतेलाई भएको प्रवक्ता राखेछ नि त प्रतिज्ञाले नै. हिजो 24 घन्टा पछि परिपक्व हुन्छ भन्दै नि पहिला हाम्रो गोकुल हुँदा मान्छे गोकुलको ठाउँमा राज्य पाए चाहिँ प्रवक्ता हुन्छ भने चाहिँ क्या हो भट्टा राइसकाएर भन्छ नि लाइन नमिलेको प्रवक्ता राख्दैन के. अर्थ पैसा दिने केटा र व्याख्या गर्ने केटा चाहिँ प्रधानमन्त्रीको लाइन हुन्छ कि. अब त खुलेको छ है. यो अस्ति पनि किन जोर बिजोर भन नि तपाईँले बिजोरै लिएर हिँड्दा पनि रोक्दैन थियो. तर एकैचोटि सबै जोर बिजोर घुमाइदियो भने त्यो बाछा सबै फुकाउँदा ठोकिन्छ नि. र महाराज हिंसा के भन्छ यो घटना बढ्छ नि त. जोर बिजोरले के भयो दाइ थाहा छ? जोर बिजोरले गर्दा फेरि के अरे मान्छेहरू दुइटै बाइक किने के झन् बाइकको बिक्री भयो त भने व्यापार पो बढ्यो त्यसले त झन् त्यो पनि भयो. नत्र भने दुइटै किने कि. अब यहाँ मान्छेहरू अब पैसा हुनेसँग पैसा धेरै छ, पैसा नहुनेसँग पैसा छैन नि त. अनि त्यस्तो त्यो नम्बरको लागि पर्खे क्या मान्छेहरू एक दुई हप्ता बरु होइन. जोर चाहिन्छ कि बिजोर चाहिन्छ पहिला कुन छ नयाँ किन्नेले नम्बर कन्सियस भयो.
यो मात्रै कोरोना मात्रै होइन अरू बेला पनि काम लाग्ने बेला बेलामा त्यसो भन्छ नि विभिन्न निहरू चुनावमा केमा जोर बिजोरले झन् मान्छेहरू मर्का पर्यो र चाहिँ बाइकवालाहरू किरण चाहिँ हिजो अस्ति त्यो चल्लाको डल्ला बोकेर हिँडेको थिएँ त्यहाँ पकाउन लाएर के कुरा खायो भने बट्टाई बट्टाई चल्लाको डल्ला अनि बट्टाई के यहाँ बेच्न आएको छ होइन बेच्न भन्दा म बिरामीलाई कता खुवाउन हो भन्थेँ बेच्ने बेला पनि भयो अरे अन्डा पो बेच्नु अन्डा बेच्छ कि अन्डा बेच्नलाई रहेछ क्यार अब यहाँ देखाएँ पनि आफ्नो कृति काम त्यो पकाएर पो खायो पुरै त्यसमै लाग्नुभएको अहिले म साइकल पनि हराएको ए हराइसक त्यो लक्ष्मी भन्ने पत्रकारले भने हरायो हरायो भन्दै थियो अर्काको साइकल 20-25 हजार कतिको थियो त्यो पनि हरायो मोबाइल पनि खर्च आयो अनि अब त्यो व्यवसायमा प्रगति गर्ने भयो क्या फिल्मिङ हुने काम बन्द भयो हो त्यति गरेपछि अनि चल्ला हेर्नै पर्ने कुर्सी यो थन्काउनु है क्यारे कुर्सी छ उहाँले ठिक पारेन भवनले चाहिँ नि यो साइकल र चाहिँ मोबाइलले किरणजीलाई बिगाऱ्यो भनेर दुई तिन हराउनेको वातावरण यसमा रहेको त्यो दुई तिन नभए जस्तो पेसामा लाग्ने त्यसलाई खालि साइकल ल्याउने उहाँको जुन घरमा बसेको छ त्यो घरको छोरो पूर्वगाको पूर्वै थुन्यो लकडाउन चलेर आउनु सकेन समय नभने बुहारीको बहिनी सिभिल हस्पिटलमा बिरामी थियो अरे बोन मेरो क्यान्सर आयो अरे 22 लाख चाहिन्छ भनेर अनि दशामाथि दशा अनि घरका मालिक भएर बसेको छ अहिले अनि साइकल पनि हरायो मोबाइल पनि खसाएँ फोन गर्छन् बेला बेला तपाईँलाई होइन अस्ति त भेटै भयो अनि फोन पनि खाएको त्यो यो ओम प्रकाश ओम प्रकाश पुन्छ